सभी में प्रेमले अभिवादन। संसार में ज्ञानी भएर रहिरहनलाई अथवा संसार में कस्तो स्वभावकोलाई ज्ञानी भनिन्छ, ज्ञानी को लक्षण के हो भन्ने सन्दर्भ में इस विषय में हामीले श्रद्धाले जान्न खोज्यौं भने र हुन खोज्यौं भने सबैलाई धेरै लाभ हुन्छ। यस बारेमा प्रकाण्ड ज्ञानी अवधूतले अवधूत गीतामा आठौं अध्यायको सातौं श्लोकमा बताउनु भएको छ। इसमें के बताउनु भएको छ भने वासना रहित हो ज्ञानी। वासना भनेको चित्तमा यो अनेक पदार्थहरुको भाव रहनुलाई वासना भनिन्छ। अर्थात एउटै शब्दमा भन्ने हो भने इच्छा, इच्छा हो वासना रूप, किनकि इच्छाले नै सारा संसार थोपरिएको छ, सारा संसार बढिरहेको छ, सारा संसार एकदम व्यस्त हुन गइरहेको छ। त्यो सबैको एकमात्र कारण हो इच्छाले, इच्छामाथि इच्छा, आशामाथि आशा, चाहनामाथि चाहना, आकांक्षामाथि आकांक्षा, अर्थात इच्छाले नै सारा संसारको रूप विद्यमान भइराखेको छ। अब यो वासना रहित हुनु हो ज्ञानीको लक्षण। ज्ञानी हो जीवन मुक्त। यो मनुष्य जीवन जो छ, जो जीवभाव छ, जो जन्मने मर्नेको जो संस्कार छ, जो सृष्टि र प्रलयको जो छ, यी सब जो वासना रूप हुन्, यीदेखि मुक्त हो ज्ञानी। ज्ञानी जीवन मुक्त भएर रहिरहनु हुन्छ। यसैले ज्ञानी हो निर्वासनिक, अर्थात सबै प्रकारको वासना रहित हो ज्ञानी। त्यसैले ज्ञानी हो निरक्षित, अर्थात इच्छा रहित। ज्ञानीको कुनै इच्छा छैन। किन छैन भने ज्ञानी केवल आत्मा रूपले रहिरहनु भएको छ। आत्मा हो सत्चित सुख रूप। आत्मा जो सधैँ रहिरहन्छ, आत्मा हो जो आफ्नै प्रकाशले सधैँ प्रकाशित भइराखेको छ। यसै कारणले गर्दा आनन्दै आनन्द रूपले रहिरहनु हुन्छ ज्ञानी, अर्थात् सत्चित आनन्द, अर्थात् सच्चित सुख रूपले, अर्थात् केवल आत्मा रूपले, परिपूर्ण रूपले, सनातन रूपले, अखण्ड रूपले सदा सर्वदा रहिरहनुहुन्छ ज्ञानी। त्यसैले ज्ञानी हो राग रहित, किनभने यो ब्रह्माजीदेखि सिन्कासम्म झारसम्म उहाँको कुनै वासना छैन। यस प्रकार हुनुहुन्छ ज्ञानी। उनले ज्ञानी हो सधैँ निर्विकार, विकार रहित,
विकार भन्नाले जस्तो अब जन्मनु बढ्नु ठुलो हुनु फेरि घट्नु बुढो हुनु रोगाउनु मर्नु यस्तो जो प्रक्रिया छ यो प्रक्रिया हो विकार रूप किनकि यी देखिने र हराउने हुन् यिनीहरू आउने र जाने हुन् यिनीहरू सदाकालीन अर्थात् सनातन होइनन् सनातन हो केवल आत्मा हुनाले जो सधैँ सत्य वस्तु हो जो सबैको भित्र रहिराखेको छ आत्मा त्यो आत्मा रूपले अर्थात् केवल आत्मा वासना रहित आत्मा जिह्वाभाव रहित आत्मा यो उत्पत्ति र नाश हुने जो विकार रूप छ त्यो विकार रहित केवल परिपूर्ण आत्मा जो हो त्यो ज्ञानीको स्वरूप उहाँले जो बोल्नुहुन्छ भन्नुहुन्छ त्यो अखण्ड सुख बारे भन्नुहुन्छ अर्थात् सधैँ सुख बारे भन्नुहुन्छ र उहाँ निर्विकार भएको हुनाले उहाँको वचनहरू उहाँले भनिएका कुराहरू स्वत निर्विकार हुन्छन् विकार रहित हुन्छ र ज्ञानी हो सधैँ वर्तमानमा रहिरहनु हुने उहाँ पहिलेको कुरालाई उहाँले सम्झनुहुन्न भविष्यको पनि चिन्ता उहाँले गर्नुहुन्न किनभने उहाँसँग चित्त छैन चित्त रहित हो आत्मा जो ज्ञानीको स्वरूप हो चित्त हो प्रमादले खडा भएको अर्थात् केवल आत्मालाई बिर्सनुबाट मात्रै जो खडा हुन्छ त्यसलाई चित्त भनिन्छ अथवा मन भनिन्छ अथवा अहङ्कार भनिन्छ अथवा सांसारिक बुद्धि भनिन्छ तर केवल आत्मामा यी कुराहरू हुँदैनन् हुनाले ज्ञानी रहनुहुन्छ वर्तमानमा अर्थात् चित्त रहित केवल आत्मामा किनकि आत्मा त सधैँ विद्यमान छ यसको अभाव त कहिल्यै पनि छैन बरु अनात्माको सधैँ अभाव छ वास्तवमा अनात्मा जो छ त्यो सधैँ अभाव वस्तु हो तर हामीले नै त्यसलाई खडा गरेर त्यसलाई रहिरहेको हामीले अर्थात् चित्तले यसरी प्रमाणित गर्न खोजिरहेका छौँ तर पनि त्यो सदाकालीन रहिरहनु सम्भव छैन जस्तो हामी शरीरलाई सधैँ राख्न हामी चाह सक्दैनौँ त्यो एक समयमा नष्ट हुन्छ संसारलाई पनि सनातन रूपमा सदाकालीन अमर रूपले हामी राख्न सक्दैनौँ किनकि सृष्टिको कारणले ढिलो चाँडो एकपटक यसको पतन अथवा परिवर्तन भइहाल्ने हुन्छ तर आत्मा कस्तो छ भने अपरिवर्तनीय अविनाशी सधैँको सबैको भित्र सबैको बाहिर सदा सर्वदा आफ्नै प्रकाशले रहिरहेको र सदा आनन्दै आनन्द वस्तु तर हामीले अर्थात् संसारका हामीले पहिलाका कुरा र भविष्यका कुरा चिन्तन गर्दामै हामीले समय बिताइरहेका छौँ अर्थात् आँखाले बाहिर देखिएका कुराहरूमा र आफूलाई भिन्दै रूपमा यस्तो ठानेर भेद रूपमा ठानेर यही दुईटा कुरामा हाम्रो समय बितिराखेको छ अर्थात् बाहिर जगत हामी जो देखिरहेका छौँ र आफूलाई जगतलाई देख्नेवाला यस्तो जो हो अलग्गै रूपमा आफूलाई यसरी दुई विषयमा हामी यसमा केन्द्रित भएर हाम्रो समय बितिराखेको छ अब तर ज्ञानीको यस्तो स्थिति होइन ज्ञानीले
यो बितेका कुरा अथवा भविष्यका कुरामा उहाँले समय दिनुहुन्न, उहाँले वर्तमानमा मात्रै समय दिनुहुन्छ। अर्थात् वर्तमानमा केवल आत्मा विद्यमान छ, चेतन रूपले, थाहा रूपले, होस रूपले, सनातन रूपले, परिपूर्ण रूपले, आनन्दै आनन्द रूपले सदाकालीन जो विद्यमान राखेको छ, त्यसलाई नै वास्तव आफू भनिकन ज्ञानी रहिरहनु हुन्छ। अब यस विषयमा यो साहित्य जगतमा कवि यो अङ्ग्रेज मुलुकमा पश्चिमी देशहरूमा त्यहाँको साहित्यमा अङ्ग्रेजी साहित्यमा पनि कार्लाइल भन्ने कविले के भन्नुहुन्छ भने पहिलाको कुरामा नहेर भविष्यको पनि चिन्ता नगर, वर्तमानलाई मात्रै हेरिरहू, वर्तमान अनुसार मात्रै चलिराखौ, यसरी भन्नुहुन्छ। हाम्रो जो छ वैदिकको त यो मूल आधार नै हो, अर्थात् वर्तमान जो हो यसमा ज्ञानी लगातार रहिरहनु हुन्छ। अब के छ भने यो प्रारब्ध भन्ने छ, प्रारब्ध भनेको कस्तो हो भने आफूले पहिला जे गरिएको छ त्यो गरिएको आधारमा अहिले यो मनुष्य जीवन अथवा वर्तमान जीवन हामीले पाइरहेका हौँ। यति बेला के पाइनु के नपाइनु त्यो प्रारब्धमाथि निर्भर हुन्छ। यद्यपि प्रारब्धले पुरुषार्थ गर्नलाई छेकेको हुँदैन, पुरुषार्थ गर्न जसले जति बेला जहाँ पनि गर्न सकिएको हुन्छ, तर पनि वर्तमान जो जीवन छ, सबैको जो वर्तमान समय छ, त्यो प्रारब्धबाट निर्देशित हो, प्रारब्धबाट नै यो वर्तमान सञ्चालित हो, यो ईश्वरबाट सञ्चालित हो। ईश्वरले अत्यन्त निष्पक्ष रूपमा कुनै पक्षपात नगरिकन आफूको प्रारब्ध अर्थात् पहिला जे जस्तो गरिएको थियो त्यसको आधारमा सुख अथवा दुःख अथवा राम्रो अथवा नराम्रो जे जस्तो हो त्यो चाहिने भोग्नै पर्ने हुन्छ, किनकि प्रारब्धबाट सञ्चालित हो ईश्वर अनुसार वर्तमान मानिसको जीवन। त्यस कारणले गर्दा हामी ईश्वरमा पूर्ण आस्था गर्नुबाट पनि हामीले आफ्नो भविष्यको विषयमा अथवा वर्तमानको विषयमा हामीले केही सोच विचार गर्नुपर्ने आवश्यकता हुँदैन, जस्तो ज्ञानीले त्यस्तो आवश्यकता गर्नु ठान्नुहुन्न र कुनै चिन्तन गर्नुहुन्न, किनकि जो हुने कुरा हो त्यो नभई छाड्दैन, जो नहुने कुरा हो त्यो कुनै हालतमा पनि हुँदैन, किनकि यहाँ प्रारब्ध अनुसार ईश्वरबाट सञ्चालित हो सबै हामी, यस्तो पक्का विश्वास छ ज्ञानीको। त्यसैले ज्ञानी पुरा ईश्वरमा भर परेर अर्थात् उहाँले पहिलाको कुरा सम्झेर बस्ने जस्तो होइन, ज्ञानी भविष्यमा के होला भोलि के होला यस्तो सोचेर पनि उहाँ बस्नुहुन्न, किनकि यो सब ईश्वरबाट सञ्चालित हो, ईश्वर अनुसार हुन्छ। आफ्नो काम हो पुरुषार्थपूर्वक सधैँ भइरहेको जो आत्मा परिपूर्ण सनातन सुखरूप हो त्यसमा मात्र रहिरहनु हो बुद्धिमानी, सोही रूपमा ज्ञानवान रहिरहनु हुन्छ। यसरी ज्ञानीलाई यो सारा वासना रहित निर्विकार रूपले सारा राग रहित वर्तमानमा सदा सर्वदा रहिरहनु हुन्छ। यसरी हामी रहिरहन सक्यौँ भने हामीहरूको पनि ज्ञानीमा त्यति हुन्छ। यो आजको प्रसङ्ग, बाँकी भोलि हुनेछ, तबसम्मलाई जय पशुपतिनाथ।